आफ्नो श्रीमान वा श्रीमतीको मृत्यु पश्चात उनीहरूको सम्झनाका लागि बाँचिरहेका श्रीमान वा श्रीमतीले के गर्छन् होला? तर विराटनगरका एकजना व्यक्तित्व केदार बस्नेतले आफ्नो श्रीमती षष्ठिका बस्नेतको मृत्यु पश्चात रु 7 लाख बराबरको अक्षय कोष स्थापना गर्नुभयो र उक्त कोषबाट हरेक वर्ष समाजको उन्नतिका लागि र समाजको राम्रोको लागि काम गर्नुहुने 2 जना व्यक्तित्वहरूलाई सम्मानित गर्दै आउनुभएको छ। यस वर्ष पनि उहाँले स्थापना गर्नुभएको कोषबाट षष्ठिका बस्नेत सूचनाको अधिकार पुरस्कार धर्मेन्द्र झाले पाउन आँट्नु भएको छ भने षष्ठिका बस्नेत सूचनाको अधिकार प्रोत्साहन पुरस्कारबाट मोहन काजी नेउपाने सम्मानित हुन आँट्नु भएको छ। यसरी आफ्नो श्रीमतीको नाममा किन अक्षय कोष स्थापना गर्नुभयो र पुरस्कार वितरण गरिरहनु भएको छ भनेर र त्यसै गरी सूचनाको अधिकारका विषयमा कुराकानी गर्नको लागि हामी बीचमा सूचनाको अधिकारका अभियन्ता केदार बस्नेत हुनुहुन्छ। म उहाँलाई कार्यक्रमका लागि यस स्टुडियोमा स्वागत गर्न चाहन्छु। स्वागत छ। नमस्ते सरोज कार्कीज्यू, तपाईँ लगायत सम्पूर्ण ओबी मिडियाका सबै साथीभाइहरूलाई पनि मलाई यस विषयमा केही कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद। हजुर, मैले अघि पनि यो हजुरकोलाई स्वागत गर्दै गर्दा मैले भनेको थिएँ कि हजुरले श्रीमतीको नाममा एउटा पुरस्कार कोष स्थापना गर्नुभयो। त्यो कोषको स्थापना गर्ने सोच वा एउटा विचार कसरी आयो होला? यो पछिल्लो समयमा जुन यो हामीले चाहिँ कोष स्थापना गऱ्यौँ त्योसँग मेरो श्रीमतीको एउटा भावनात्मक सम्बन्ध जोडिएको छ। मैले सार्वजनिक जीवन मैले व्यतीत गर्दा थुप्रै अवसरहरू मैले प्राप्त गरेको थिएँ। थुप्रै किसिमका मैले अन्य आफूलाई फलदायी हुने किसिमका थुप्रै अपर्च्युनिटीहरू प्राप्त गर्दै पनि सदैव श्रीमतीबाट, स्वर्गीय श्रीमतीबाट अनैतिक कार्यहरू, गलत कार्यहरू गर्नबाट कहिले पनि उनले मलाई चाहिँ प्रोत्साहन गरिनन्। जहिले पनि दुरुत्साहित मात्रै गरिन् र सदैव इमान्दारीको पक्षमा उभिनलाई मलाई प्रोत्साहन गरिरहेको सन्दर्भमा उनको मृत्यु पश्चात मैले केही न केही उनको नाममा म जुन अहिले ठाउँमा उभिएको छु, जुन पृष्ठभूमि मैले चाहिँ बनाएको छु, त्यसको पछाडिबाट लामो ऐतिहासिक सहयोग चाहिँ मेरो आफ्नो चाहिँ स्वर्गीय श्रीमतीकै भएको कारणले गर्दा उनको स्मरणमा, उनको स्मृतिमा केही कार्यहरू गर्नुपर्छ भन्ने मलाई अत्यन्तै त्यसले मलाई घचघचाइरहेको परिस्थितिमा यो पछिल्लो समयमा जुन यो भ्रष्टाचारको विषयमा अत्यन्त व्यापक भएर गयो र यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा राज्य प्रणालीका काम कारबाहीहरू खुला गर्नुपर्छ, पारदर्शी गर्नुपर्छ, सुशासनहरू चाहिँ गर्नुपर्छ भनिरहेको सन्दर्भमा यसलाई त्यो दिशामा अग्रसर गराउने अत्यन्त एउटा महत्त्वपूर्ण एउटा चाहिँ हामीसँग कानुन, एउटा संवैधानिक व्यवस्था नै भएको छ। त्यो भनेको सूचनाको हक सम्बन्धी कानुन नै हो, जो हामीलाई चाहिँ संवैधानिक रूपमै हाम्रो मौलिक हकको रूपमै व्यवस्थापन गरेको छ। त्यसो भएको हुनाले यो सूचनाको हकको सम्बन्धमा कार्य गर्ने साथीभाइहरूलाई, अभियन्ताहरूलाई कम्तीमा पनि सानो रूपमा भए पनि केही प्रोत्साहन गर्न पाएदेखि सूचनाको हकको क्षेत्रलाई प्रवर्धन गर्नको लागि सानो रूपमा केही योगदान हुन सक्छ भने योगदान गरौँ भन्ने अभिप्रायको अनुसार मैले चाहिँ श्रीमतीको सम्झनामा, स्मृतिमा एउटा चाहिँ कोष स्थापना गरेर नागरिक यो सूचनाको हकको क्षेत्रमा काम गर्ने अभियन्तालाई प्रोत्साहन गर्ने एउटा मनसाय राखेर सूचनाको हकलाई अरू प्रभावकारी कार्यान्वयन गर्नको लागि अझ राम्रो मद्दत मिल्छ र यो पुरस्कार पनि एउटा संस्थागत रूपले विकसित होस् भन्ने उद्देश्यले मैले चाहिँ पत्रकार महासङ्घसँग सहकार्य गरेर यो कोष स्थापना गरेको। 2072 सालमा षष्ठिका बस्नेत यहाँको श्रीमतीको देहान्त भइसके पछाडि जुन एउटा पुरस्कार घोषणा गर्नुभयो, यो अहिले हामी आइपुग्दाखेरि अब यो चौथो पुरस्कार वा चौथो वर्षमा हामी पुरस्कार वितरण गरिरहनु भएको छ र यो पटक कसलाई पुरस्कृत गरिरहनु भएको छ वा सम्मानित गरिरहनु भएको छ? सुरुको अवस्थामा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सूचनाको हकको क्षेत्रमा काम गर्ने अभियन्ता, सूचनाको हक क्षेत्रलाई प्रोत्साहन गर्ने, सूचनाको हकलाई विस्तार गर्ने, यसलाई प्रसार गर्ने, प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने अभियन्ता अथवा यसको चाहिँ नि यसलाई अगाडि बढाउने सक्रिय भूमिका निर्वाह गर्ने व्यक्ति संस्थाहरूलाई दिने योजनाहरू बनाएका थियौँ। पछिल्लो समयमा राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा मात्रै नभएर स्थानीय स्तरमा पनि त्यो किसिमको प्रवर्धन गरौँ, त्यो किसिमको प्रोत्साहन गरौँ भन्ने सोच विकसित भएर पछिल्लो समय हामीले स्थानीय स्तरमा पनि त्यसरी चाहिँ सूचनाको हकको क्षेत्रमा काम गर्ने अभियन्ताहरूलाई पुरस्कृत गर्ने हामीले चाहिँ सुरुवात गरेका छौँ। त्यस अन्तर्गत एसओटीको चाहिँ स्थानीय स्तरमा भन्दा पनि बढी चाहिँ हाम्रो विकास क्षेत्रकै उसमा हामीले चाहिँ
सूचनाको हकको क्षेत्रमा काम गर्ने मोहन काजीज्यूलाई हामीले चाहिँ नि पुरस्कृत गर्ने यो छनौट समितिले चाहिँ नि निर्णय गरेको छ। स्वस्तिका बस्नेत सूचनाको अधिकार पुरस्कार 50,051 रुपियाँ राशिको पुरस्कार जुन वितरण गर्नुहुन्छ, योभन्दा अगाडि देशभरि नाम चलेका केही दिग्गज व्यक्तित्वहरूले प्राप्त गर्नुभएको थियो। उहाँको बारेमा थोरै जानकारी गराउनु पर्दाखेरि कसरी, किन चाहिँ उहाँहरूलाई सम्मान गरियो वा त्यो सम्मानको लागि चाहिँ छनौट प्रक्रिया कसरी भएको थियो भन्ने विषयमा जानकारी गराइदिनुहोस् न। धन्यवाद। यो छनौट प्रक्रिया अत्यन्तै पारदर्शी र अत्यन्तै हामीले संस्थागत रूपले नै हामीले गरिरहेको छौँ। यो स्वयं नै यो पुरस्कार वितरण गर्ने संस्था नै स्वयं पत्रकार महासङ्घ भएको हुनाले स्वाभाविक रूपले यो क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको, यो क्षेत्रमा काम गर्ने प्रतिभाहरूको बारेमा जति त्यो संस्थालाई जानकारी हुन्छ त्यति अरूलाई सायदै हुन सक्दछ। त्यसो भएको हुनाले पत्रकार महासङ्घ स्वयं आफैले नै यस सम्बन्धमा यो क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू, यस क्षेत्रमा काम गर्ने प्रतिभाशाली व्यक्तित्वहरूलाई छनौट गर्ने सन्दर्भमा उहाँहरूले सर्वप्रथम त सबै आफ्नो संस्थामा व्यापक छलफल गर्ने, नाम सङ्कलन गर्ने, नाम सङ्कलनको लागि विभिन्न विधि प्रक्रियाहरू अपनाउनु भएको छ। त्यसलाई आह्वान पनि उहाँले गर्नुभएको छ र सबै एङ्गलबाट त्यस्ता खालका व्यक्तित्वहरूको नाम छनौट भएर पत्रकार महासङ्घमा आउँछ। पत्रकार महासङ्घमा स्वयं संस्थाभित्र रहेका सबै पदाधिकारी साथीहरूको बिचमा पनि त्यहाँ अत्यन्त त्यहाँ पारदर्शी ढङ्गले छलफल हुन्छ। त्यहाँ लोकतान्त्रिक प्रक्रिया अनुरूप नै त्यसलाई अगाडि चाहिँ बढाइन्छ। त्यहाँ अत्यन्त बृहत रूपमा त्यहाँ छलफल गरिन्छ र नामहरू सङ्कलन गरेर ल्याइन्छ। त्यसबाट सङ्कलित भएको नामहरू फेरि पछिल्लो समयमा फेरि छनौट समितिबाट पनि लिएर आउँछ। त्यसो भएको हुनाले यो यिनै व्यक्तिहरूलाई छनौट गर्नुपर्ने कारणको पछाडि सबैभन्दा मूल कारण त हामीले जुन उद्देश्यको साथ त्यो स्थापना गरेका छौँ, अक्षयकोष स्थापना गरेका छौँ, त्यसको उद्देश्य नै के हो भने सूचनाको हकको क्षेत्रमा काम गर्ने, सूचनालाई आम जनताको माझमा पुर्याउने, सूचनालाई अहिलेसम्मको हामीले प्र्याक्टिसमा हेर्दाखेरि हामीले के देखिरहेको छौँ भने सूचनाको हकको निर्माण पनि गऱ्यौँ हामीले, त्यसको जुन नियमावली पनि बनाएका छौँ, तर यथार्थमा वास्तविक रूपमा यसलाई हामीले लागू गर्ने सन्दर्भमा, यसको कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ जुन तहमा चाहिँ यसलाई हामीले पुर्याउन सक्नुपर्ने हो, जुन तहमा यो पुग्नु पनि पर्ने हो, जसलाई चाहिँ हामीले बढी सुसूचित गराउनु पर्ने हो, जसलाई चाहिँ बढी हामीले इम्पावर गराउनु पर्ने हो, त्यो सन्दर्भमा चाहिँ हामी अलिकति कमजोर नै भएका छौँ। त्यो प्रति चाहिँ हामी त्यहाँ पुग्न सकिरहेको अवस्था छैन। त्यसो भएको हुनाले यो सूचनाको हकलाई त्यो तहसम्म पुर्याउनको लागि आजसम्म निरन्तर रूपमा कुनै न कुनै ढङ्गबाट आफ्नो तर्फबाट जुन किसिमको प्रयासहरू हामीले जुन व्यक्तिको हामीले छनौट गरेका छौँ, उहाँले हिजोको दिनमा खेलेका भूमिकाहरूप्रतिलाई हामीले हेरेर त्यसको अध्ययन गरेर अनुसन्धान गरेर पत्रकार महासङ्घले त्यसपछि व्यापक रूपमा चाहिँ छलफल गरेर यी नामहरू छनौट गरिएका हुन्। यो जुन छनौट प्रक्रियामा जुन छनौट समितिको कुरा गर्नुभयो, छनौट समितिमा को हुनुहुन्छ, कति सदस्य छनौट समिति छ र यो छनौट समितिले कसरी काम गर्छ? छनौट समितिमा चाहिँ पत्रकार महासङ्घले सबै नामहरू सङ्कलन गरेर लिएर आउँछ। त्यसपछि छनौट समितिमा पत्रकार महासङ्घ जिल्ला शाखाको अध्यक्ष रहनुहुन्छ एकजना। त्यसपछि पत्रकार महासङ्घले तोकेको एकजना यस सम्बन्धी क्षेत्रमा काम गर्ने विज्ञको रूपमा एकजना राखिएको छ र अर्को एकजना दाताको तर्फबाट एकजना चाहिँ प्रतिनिधिहरू पठाएको हुन्छ। त्यसरी 3 जनाको समिति चाहिँ त्यहाँ रहेको छ। त्यसले चाहिँ अन्तिम नामावलीहरूलाई छनौट गरेर निर्णय गर्दछ। अहिले पछिल्लो समयमा अहिले तत्कालको छनौट समितिमा हुनुभएको सदस्यहरू को हुनुहुन्छ? अहिले हाम्रो पछिल्लो समयमा हाल पत्रकार महासङ्घ जिल्ला शाखाका अध्यक्ष बन्धु पोखरेलजी हुनुहुन्छ। त्यसरी नै विज्ञको रूपमा यज्ञ शर्माजी हुनुहुन्छ र दाताको तर्फबाट निर्मल तामाङजी रहनुभएको छ। अघि हामी बिचमा कुराकानी हुँदाखेरि 2वटा पुरस्कारको कुरा भएको थियो। एउटा षष्टिका बस्नेत सूचनाको अधिकारको पुरस्कार तथा षष्टिका बस्नेत सूचनाको अधिकार प्रोत्साहन पुरस्कार। अब सूचनाको अधिकार पुरस्कार त अगाडिदेखि नै विगत 3 वर्ष 4 वर्ष अगाडिदेखि नै वितरण भइरहेको थियो। यो नयाँ जुन यहाँहरूले ल्याउनु भयो प्रोत्साहन पुरस्कार, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न। यसको बारेमा पनि अब जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्वहरूलाई त हामीले छनौट गर्ने प्रक्रियामा समावेश गऱ्यौँ, तर फेरि हामीले यो पुरस्कार वितरण गरिरहँदाखेरि हामीले पाएको अनुभवको आधारमा, हामीलाई दिएको सुझावहरूको आधारमा यस्तो यो पुरस्कार वितरण गरिरहँदा स्थानीय स्तरमा काम गर्ने अभियन्ताहरूलाई पनि, स्थानीय स्तरमा काम गर्ने यो क्षेत्रमा काम गर्ने प्रतिनिधिहरूलाई पनि प्रोत्साहन गर्न पाए अझ उहाँहरूमा पनि बढी चाहिँ
उहाँले यस विषय अझ बढी जागरुकता हुन्थ्यो, अझै सूचना हक सम्बन्धी स्थानीय स्तरमा अझै विकसित हुने अवस्था निर्माण हुन्थ्यो। त्यसो भएको हुनाले स्थानीय स्तरमा पनि केही पुरस्कारको व्यवस्था गर्ने हो कि भन्ने किसिमको चाहिँ कुराहरू आएको हुँदा त्यसलाई हामीले छलफलमा हामीले राख्यौँ र छलफलमा राखेर त्यसलाई पनि ठिकै छ, यो पनि एकदमै यसलाई यो ढङ्गबाटै हामीले पनि लानुपर्छ भनेर स्थानीय स्तरमा काम गर्ने साथीहरूलाई पनि प्रोत्साहन गर्ने अनुरूप यो पुरस्कारको व्यवस्था गरियो। यहाँ इन्फर्मेसन अवेरनेस मुभमेन्ट अर्थात् सूचना जागरण अभियानको संस्थापक अध्यक्ष हुनुहुन्छ, त्यसमा अभियन्ताको रूपमा आबद्ध हुनुहुन्छ। यो संस्थाले कस्तो खालको कामहरू गरिरहेको छ अनि कस्ता कुरालाई चाहिँ जागरण फैलाउने भनेर काम गरिरहेको छ? यो हामीले जुन संस्था निर्माण गऱ्यौँ यसको मूलतः सूचनाको हकलाई नै सूचनाको हकलाई कार्यान्वयन गर्ने, सूचनाको हकलाई आम जनताको पहुँचभित्र पुर्याउने उद्देश्य अनुरूप नै हामीले संस्था निर्माण गरेका छौँ। तर म अत्यन्त यसमा दुखित छु। म त्यसको अध्यक्ष भएको नाताले त्यो संस्थाको उद्देश्य अनुरूप जुन ढङ्गले मैले चाहिँ क्रियाशील हुनुपर्ने थियो अथवा संस्थालाई जुन ढङ्गले हामीले अगाडि बढाउनु पर्ने थियो त्यसमा त्यो तदनुरूप दिशामा हामी अहिले बढ्न सकेका छैनौँ। त्यसको लागि सम्पूर्ण जिम्मेवार म छु। मेरा विभिन्न आफ्ना व्यक्तिगत कारणले गर्दा त्यो संस्थालाई त्यो दिशामा अहिले प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिरहेको अवस्था नभएको कुरा यहाँलाई जानकारी गराउँछु। र पनि के कामहरू गरिरहनु भएको छ अहिलेसम्म? जे काम गर्नुभएको छ यो संस्था स्थापना भएदेखि यता आएर, होइन, यहाँले भनिसक्नुभयो कि मैले जति गर्नुपर्ने थियो त्यो हिसाबमा गर्न सकेका छैन, संस्थाले पनि व्यक्तिगत रूपमा पनि। तथापि के कस्ता कामहरू भएका छन् वा के योजनाले संस्था सुरु गर्नुभएको थियो? अब काम मूलतः हामीले अब मुख्य कुरो त सार्वजनिक निकायमा रहेका सूचनाहरूलाई सार्वजनिक गर्ने, ती सार्वजनिक निकायमा रहेका सूचनाहरूलाई जनसमक्षमा पुर्याउने जुन उद्देश्य हो त्यस्तै अन्तर्गत नै हामीले विभिन्न समयमा विभिन्न कार्यालयहरूमा गएर सम्बन्धित सार्वजनिक निकायहरूसँग हामीले सूचनाहरू माग्ने, त्यसलाई प्रकाशन गर्ने कामहरू गरेका थियौँ। र सँगसँगै हामीले यो सूचनाको क्षेत्रमा काम गर्ने साथीभाइहरूको बिचमा पनि एउटा सङ्गठित समूह बन्नुपर्छ भनेर समय समयमा यो क्षेत्रमा काम गर्ने अभियन्ता साथीभाइहरूलाई पनि एक ठाउँमा राखेर कहिलेकाहीँ छलफल विमर्श र यसलाई अझ प्रभावकारी गर्न के गर्नुपर्छ भन्ने विषयमा हाम्रा चाहिँ इन्टरेक्सनहरू हामीले चाहिँ समय समयमा गरिरहेको अवस्था हो। र त्यसरी नै यसलाई अगाडि बढाउने सन्दर्भमा अरू पनि व्यापक हामीले कार्यक्रमहरू हामीले गर्ने प्रोग्रामहरू चाहिँ बनाउँदै नै थियौँ। दुर्भाग्यवश मेरा आफ्ना कारणहरूले गर्दाखेरि त्यही हामीले तोकिएको लक्ष्य निर्धारण गरिएको चाहिँ दिशामा हामी अहिले अगाडि बढ्न नसकिरहेको अवस्था हो। जस्तो यहाँले अहिले भन्दाखेरि हाम्रो कुराकानी हुँदैदेखि सुरुदेखि नै दुईवटा शब्द अलि बढी जोड दिएर आइरहेको छ, बारम्बार आइरहेको छ। एउटा शब्द भनेको सूचनाको हक वा सूचनाको अधिकार, होइन? यो सूचनाको हक वा सूचनाको अधिकारको बारेमा हाम्रा धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ। यसको बारेमा यहाँले सरल भाषामा हाम्रो सबै पाठकहरूले, सबै दर्शकहरूले बुझ्ने गरी भन्नुपर्दाखेरि यसलाई कसरी व्याख्या गर्नुहुन्छ? सूचनालाई यसको मूलतः सूचनाको हक सम्बन्धी ऐनको प्रस्तावनामा नै सूचनाको हक भनेको के हो र यो सूचनाको हकलाई प्रभावकारी कार्यान्वयन गर्न यसले चाहिँ गर्नको लागि यसलाई कसरी व्यवस्था गरिएको छ भन्ने विषयमा मूलतः हामीले कुनै पनि विषयको प्रस्तावनाबाट पनि हामीले धेरै कुराहरू थाहा हुन्छ। र प्रस्तावनामा नै के भनेको छ भने राज्यका काम कारबाहीहरूलाई खुला पारदर्शी ढङ्गले उसका काम कारबाहीहरू हुनुपर्दछ र जनताप्रति जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्दछ, जनताहरू सुसूचित हुने अवसर पाउनुपर्दछ र राज्य वा नागरिकमा प्रतिकूल असर पर्ने यदि सूचना छ भने त्यसलाई संरक्षण पनि गर्नु, एउटा प्रोत्साहन गर्ने, त्यसलाई प्रवर्धन गर्ने, प्रचलनमा ल्याउने पनि छ भने सँगसँगै सूचनालाई संरक्षण गर्ने दायित्व पनि त्यो प्रस्तावनामा नै उल्लेख गरे। त्यसरी यो चाहिँ हकको रूपमा हामीले चाहिँ नि गरेका छौँ। र अब यसलाई चाहिँ नि तर कानुनमा हामीले यो व्यवस्था गऱ्यौँ, तर जुन तहमा यो पुग्नुपर्ने हो जसको निम्ति अब यसको सरकारवाला भनेको को भने एउटा सूचना प्रवाह गर्ने सार्वजनिक निकाय, एउटा सूचना प्राप्त गर्ने अथवा माग्ने नागरिक, आम नागरिक। फेरि यो सूचनाको हक प्राप्त गर्ने सन्दर्भमा पनि स्पष्ट रूपमा ऐनमा जो कोहीले सूचना पाउन सक्ने अवस्था छैन। ऐनमा प्रष्ट रूपमा नेपालको नागरिकले मात्रै सूचनाको हक सम्बन्धी कानुनमा व्यवस्था गरेका सूचनाहरू प्राप्त गर्न सक्दछन्।
त्यसैले गर्दाखेरि नागरिकहरूलाई जुन ढङ्गले सशक्त गराउने, नागरिकहरूलाई जुन ढङ्गले सबलीकरण गराउने, नागरिकहरूलाई इम्पावर्ड गराउने सबैभन्दा महत्त्वपूर्ण टुल्स यी सूचनाको हक हो भनेर यसलाई हामीले कानुनको रूपमा र यो पछिल्लो समय 2064मा कानुन बन्यो, ऐन बन्यो, 2065मा नियमावली बनेर यो चाहिँ अहिले सार्वजनिक भएको छ, लागू पनि भएको छ। तर त्यो दिशामा जनतालाई उसको अधिकार हो, यो अधिकारको रूपमा यो मौलिक अधिकार, हाम्रो मौलिक हक, मौलिक अधिकार नै हो यो भनेर जुन ढङ्गले हामीले यसलाई चाहिँ लिएर जानुपर्ने थियो, लिएर जानु सकिरहेको अवस्था भने अहिले त्यो रूपमा आम जनताको भुइँ तहमा, त्यो आम जनताको घर दैलोमा चाहिँ पुग्न नसकेको अवस्था छ। त्यसैले यो हकलाई हामीले त्यो ढङ्गबाट हामीले लान नसकिरहेको र अहिले एकदमै हक र अधिकारको एकदमै यसलाई सैद्धान्तिक परिभाषा गर्नुभन्दा नि मूलत सूचनालाई आम जनता माझमा पुर्याउने र सूचनाको माध्यमबाट राज्यका सम्पूर्ण गतिविधिहरू जनता नागरिकहरूले प्राप्त गर्ने यसको चाहिँ ध्येय हो। भनेपछि हाम्रा पाठकहरू, हाम्रा दर्शकहरू जसले हामीलाई अहिले हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई पनि नेपालको कुनै पनि सार्वजनिक निकाय वा सरकारी कार्यालयहरूबाट कुनै पनि सूचना प्राप्त गर्नु छ भने तपाईँहरूले निवेदन दिएर त्यस्ता सूचनाहरू प्राप्त गर्न सक्नुहुन्छ र त्यस्ता सूचना नदिने निकायहरूलाई नेपाल सरकार वा संविधानले नै चाहिँ हाम्रो एउटा मूल कानुन जुन छ संविधान, त्यो संविधानले नै चाहिँ उसलाई दण्डित बनाउने एउटा प्रावधान रहेको छ। र मैले यहाँ प्रयोग गरेको जुन सार्वजनिक निकाय भन्ने शब्द जुन प्रयोग गरेँ, यो सार्वजनिक निकाय भनेको के हो त, कस्ता कस्ता सार्वजनिक निकायहरू चाहिँ यो सूचनाको अधिकार वा सूचनाको हक अन्तर्गत पर्छन् भनेर म फेरि हाम्रो आजको अतिथि केदार बस्नेततिर पुग्छु। यो सार्वजनिक निकाय भनेका चाहिँ कस्तो कस्तो सार्वजनिक निकायहरू हुन्? यो सार्वजनिक निकायलाई बुझ्नुभन्दा अगाडि अलिकति सूचना भनेकै के हो भन्ने कुरातिर हामी अलिकति छलफल अगाडि बढाउँ। हुन्छ। मूलत सूचना जे पनि सूचना हुनसक्छ। अहिले तपाईँ र मेरो बिचमा कुराकानी भइरहेछ, यो पनि एउटा सूचना हुनसक्दछ। विभिन्न सूचनाका माध्यमहरू, सूचना थुप्रै किसिमकाहरू हुन सक्दछन्। तर हामी सूचनाको हकको प्रयोजनको निम्ति चाहिँ के हो सूचना भन्ने कुरा चाहिँ फेरि त्यसलाई अलिकति हामीले त्यसलाई सीमाङ्कन गरेका छौँ। सबै सूचनाहरू सूचनाको हकभित्र पर्दैनन्। सूचनाको हकभित्र पर्ने सूचना चाहिँ कहाँबाट प्राप्त गरिन्छ, कसरी प्राप्त गरिन्छ भने हो त्यो जुन सूचना उत्पादन गर्ने आधिकारिक थलो चाहिँ सार्वजनिक निकाय हो। सार्वजनिक निकायबाट गरिने सम्पूर्ण सार्वजनिक महत्त्वका काम कारबाही, उसको निर्णयसँग सम्बन्धित लिखत सामग्री वा जानकारीलाई चाहिँ हामी सूचना भन्छौँ। जस्तै उदाहरणमा भन्नुपर्दाखेरि कस्ता खालका सूचनाहरू पर्न सक्छन् जुन चाहिँ जनताले आफ्ना सार्वजनिक निकायबाट माग गर्न सक्छन्? सार्वजनिक निकायले गर्ने सबै काम कारबाही, उसले गर्ने सम्पादित गरेका काम कारबाही, उसका निर्णय र त्योसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू हामीले प्राप्त सूचनाको रूपमा हामी जानकारी प्राप्त गर्न सक्छौँ। भनेको सार्वजनिक निकायमा रहेका सूचनाहरू कुन कार्यक्रम वा कुन विकास निर्माणका योजनाहरू कतिमा आए भन्ने खालका कुरा लिन सक्यो? सबै सक्छौँ। चाहे विकास निर्माणका कुराहरू हुन् र त्योभन्दा अगाडि हामी अब सार्वजनिक निकाय भने को हो त, कस्तो सूचना कहाँबाट प्राप्त गर्ने त अब भन्दाखेरि जस्तो सार्वजनिक निकायलाई हामीले 9वटा उसमा हामीले वर्गीकरण गर्छौँ। सूचना हकले वर्गीकरण गरेको छ। त्यो अन्तर्गत हामी अब विकास योजनाका हामी गर्न चाहन्छौँ कि हामी अथवा अन्य सरकारी निकायमा रहेका सूचनाहरू हामी प्राप्त गर्न चाहन्छौँ कि हाम्रो पहिला त हाम्रो खोजी हामीले चाहिँ त्यहाँ चाहिँ छनौट गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले सबै काम कारबाहीहरू जुन सार्वजनिक निकायले काम गर्दछन् हामीले त्यही सार्वजनिक निकायलाई चाहिँ त्यो सूचना हामीले माग्न सक्दछौँ। जस्तै सार्वजनिक निकायमा के पर्छन्, अघि जुन वर्गीकरणको कुरा गर्नुभयो, जस्तो सार्वजनिक निकायमा पर्न सक्ने सामान्य रूपमा हामीले देखेका सरकारी कार्यालयहरू, वडा कार्यालय, महानगरपालिका कार्यालयहरू, कर कार्यालयहरू त परेनै। योभन्दा फरक रहेर सरकारी निकायभन्दा फरक रहेर अरू कस्ता कस्ता निकायहरू चाहिँ सार्वजनिक निकायमा पर्छन्? सार्वजनिक निकायमा जस्तो चाहिँ अब विभिन्न समयमा कानुनद्वारा विभिन्न आयोगहरू निर्माण हुन्छन्, विभिन्न सङ्घ संस्थाहरू निर्माण हुन्छन्। सरकारी अङ्गहरू त सबै नै पर्ने छन्। त्यसबाहेक पनि जस्तो त्यसको अत्यन्त एउटा महत्त्वपूर्ण अङ्ग सार्वजनिक निकायको परिभाषा गर्ने क्रममा राजनीतिक दललाई पनि सार्वजनिक निकायभित्र पारेको छ। हजुर।
हालाकि अहिलेसम्मको अभ्यासमा हामी दूरसूचनाको हकको क्षेत्रमा काम गरिरहेका छौँ। हामीहरूको पनि अभ्यास चाहिँ के देखियो भने सूचना भन्नाले सरकारी निकायमा रहेका सूचनाहरूलाई मात्रै हामी बढी फोकस गरेर त्यहाँ भएका काम कारबाहीको बारेमा जानकारी लिन खोजिरहेका छौँ र जनतालाई सूचित गर्न खोजेका छौँ। तर अत्यन्तै महत्त्वपूर्ण सार्वजनिक निकायको रूपमा रहेको राजनीतिक दलको विषयमा भने हामीले पनि त्यसलाई सार्वजनिक निकायको रूपमा व्यवस्थापन गरिएको राजनीतिक दलको काम कारबाही चाहिँ के हुँदैछ त, त्यहाँभित्रका हामीले प्राप्त गर्न पाउनुपर्ने सूचनाहरू हामीले प्राप्त गर्ने हामीले प्रयासहरू गरेका छौँ कि छैनौँ त। त्यतापट्टि हामी कहिले पनि राजनीतिक दलहरूभित्र हामी प्रवेश गरेका छैनौँ। भनेपछि जुन हामीले एउटा नेपालमा बोलीचालीको भाषामा भन्ने गरिन्छ राजनीतिक दलले चाहिँ चन्दा पाएको छ फलानुबाट अनि उसको चाहिँ फेभरमा काम गरिरहेको छ भन्ने कुरा गरिन्छ भनेपछि त सूचनाको अधिकार वा हक प्रयोग गरेर त हामीले त त्यो राजनीतिक दलले चाहिँ कति चन्दा प्राप्त गरेछ वा कति दान प्राप्त गरेछ सहयोग प्राप्त गरेछ भन्ने कुरा सोध्न सक्यौँ। त्यसो भए एकदम एक्ज्याक्टली त्यति मात्रै होइन, सूचनाको हक ऐनमा सम्पूर्ण सार्वजनिक निकायले गर्नै पर्ने कुराहरूमा एउटा सूचनाको अधिकारी सूचना अधिकृत सूचना अधिकारी उसले व्यवस्थापन गर्नै पर्छ, अनिवार्य छ। अर्को सम्पूर्ण सार्वजनिक निकायले आम नागरिकले सूचना मागुन् वा नमागुन्, आम नागरिक सूचना माग्न नआउन पनि सक्छन्, तर नमाग्दै पनि सार्वजनिक निकायले प्रोएक्टिभ भएर सूचना प्रकाशन गर्नुपर्ने केही त्यहाँ क्षेत्रहरू तोकिदिएको छ सूचनाको हक ऐनले। तर न त राजनीतिक दलले सूचना अधिकारीकै व्यवस्था गरेको छ, न त उसले प्रोएक्टिभ डिस्क्लोजरको रूपमा प्रकाशन गर्नुपर्ने जुन क्षेत्रहरू छन् विषयहरू छन् त्यो प्रकाशन गरेको छ। र त्यो विषयमा हामीले पनि त्यो ढङ्गबाट हामीले त्यो सूचना पाउने ढङ्गबाट हामीले प्रयास गरेका छैनौँ। छोटकरीमा हामीले यो संस्था निर्माण गरेपछि हामी केही साथीभाइ मिलेर राजनीतिक दल सम्बन्धी हामीले वास्तवमा यो चाहिँ राजनीतिक दलहरूलाई पनि यो सार्वजनिक निकायभित्र पर्नुहुन्छ, तपाईँले पनि यो काम गर्नुपर्छ, यस विषयमा गर्नलाई तपाईँहरूलाई के कठिनाइ छ भन्ने विषयमा हामीले केही यहाँका स्थानीय राष्ट्रिय मान्यता प्राप्त गरेका राजनीतिक दलहरूसँग हामीले केही अन्तर्क्रियाहरू गरेका थियौँ। तर हामीले सोचे अनुरूप अथवा हामीले सार्वजनिक निकायमा पनि राजनीतिक दल पर्नुपर्छ भन्ने कुरा आकर्षण गराउँदाखेरि पनि कतिपय राजनीतिक दलहरूले सार्वजनिक निकाय परे नपरेको ज्ञातै छैन र सूचना अधिकारी राख्नुपर्छ सार्वजनिक निकाय भएको नाताले भनेर हामीले अनुरोध गर्दाखेरि उहाँहरूमा कन्फ्युजन जस्तो देखियो। उहाँहरू हामी सूचनाको अधिकारी हामीले व्यवस्था गर्दैनौँ, हामी त स्वतः हाम्रो जुन पार्टीको प्रवक्ता हुन्छ सबै सूचना पार्टीको प्रवक्ता मार्फतबाट प्रभाव हुन्छ भन्ने कुराहरू उहाँले राख्नु। त्यसैले यहाँ अत्यन्त ठुलो यहाँभित्र समस्या छ। यो सूचनाको अधिकार प्रयोग गर्ने सन्दर्भमा व्यवस्थापन गरिएको सूचना अधिकारी र प्रवक्ताको बिचमा जुन भिन्नता छ त्यसलाई राजनीतिक दलहरूले खास गरी राजनीतिक दलहरूले चाहिँ त्यसलाई त्यो रूपमा सूचनाको अधिकारीलाई चाहिँ व्यवस्थापन गरेर हामीले कस्तो सूचना प्रवाह गर्नुपर्ने हो, कस्तो सूचनाहरू माग्न आम नागरिकहरू आउन सक्दछन् भन्ने विषयमा राजनीतिक दलहरू त्यति सचेत भएको देखिँदैन। अब अहिले चाहिँ सूचनाको हकको कानुन आइसके पछाडि एउटा एक किसिमले धेरै व्यक्तिहरूले यसको प्रयोग गर्न थालिसकेका छन् र पनि अहिले एउटा यत्रो ठुलो एउटा समूह छ, नागरिकहरूको समूह छ, अझै भनौँ त्यो चाहिँ मेजोरिटी अफ पिपल्सहरूलाई चाहिँ मान्छेहरूलाई चाहिँ यसको बारेमा थाहा नै छैन। यसको प्रयोगमा जुन सरलता आउनुपर्ने छ त्यो सरलता आइसकेका छैन होइन। यो सरलता ल्याउनको लागि चाहिँ कस्ता खालका प्रयासहरू हुनुपर्छ होला एउटा नागरिक स्तरबाट अनि अर्को चाहिँ सरकारी स्तरबाट? अब यसलाई हामीले प्रभावकारी कार्यान्वयनको दिशामा अगाडि बढाउनको लागि मूलतः यसका सरकारवाला पक्षहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। सरकारवाला पक्षहरू भन्नाले एउटा सूचना प्राप्त गर्ने अधिकार पाएको नागरिक, नेपाली नागरिक। अर्को सूचना उत्पादन गर्ने थलो भनेको सार्वजनिक निकाय। अर्को यसलाई यो सूचनालाई हकलाई संरक्षण गर्ने सम्वर्धन गर्ने प्रचलनमा ल्याउने निकाय भनेको राष्ट्रिय सूचना आयोग। यो अहिले चाहिँ व्यवस्थापन गरिएको छ। त्यसरी नै यसलाई सूचनाहरूलाई विभिन्न कार्यालयमा भएका सूचनालाई समन्वय गर्ने भन्ने एउटा केन्द्रीय समन्वय इकाइ पनि छ। त्यसरी नै अर्को एउटा कार्यान्वयन अनुगमन इकाइ पनि छ।
यसरी 4-5 वटा सरकारवाला निकायहरू छन्। यी निकायहरूले प्रभावकारी ढङ्गले काम गर्न नसकुन्जेलसम्ममा यो जुन दिशामा अगाडि बढ्नुपर्ने हो भन्नाले नागरिक सूचनाको हकलाई हामीले पिपुल इम्पावरमेन्टको अत्यन्तै सबल हतियार, पिपुल सबलीकरणको अत्यन्तै महत्त्वपूर्ण जुन हामीले यसलाई हतियार टुल्सको रूपमा हामीले यसलाई बुझेका छौँ, त्यो बुझाइलाई प्रयोग गर्नको लागि आम नागरिकलाई त्यो ढङ्गको सशक्तिकरण गर्नको लागि यी सरकारवाला निकायहरूको भूमिका नै प्रभावशाली देखिन्छ र उहाँहरूको सक्रियताले नै यो सूचनाको हकलाई हामीले भोलि तहमा पुर्याउने। अब यसमा पनि अझ हामीले यी निकायहरू मध्येमा पनि सरकारहरूका यी निकायहरू मध्येमा पनि सबैभन्दा बढी चाहिँ यो नागरिक सूचनाको हकको क्षेत्रमा काम गर्ने अभियन्ताहरूले अझै सङ्गठित भएर, किनभने किन पनि यो जरुरी छ भने सार्वजनिक निकायमा रहेका सूचनाहरू कतिपय सूचनाहरू वास्तवमा जानी पनि नदिइने अवस्था पनि रहन्छ। त्यहाँभित्र केही कुत्सित मनसाहरू पनि रहन सकेको हुनसक्दछ। त्यसैले त्यस्ता खालका सार्वजनिक निकायमा रहेका सूचनाहरू जो प्रकाशन गरिँदैन त्यो सूचनाहरूलाई बाहिर ल्याउने त फेरि पनि दायित्व कसो हुन्छ भने यो क्षेत्रमा काम गर्ने अभियन्ताहरूको, यो क्षेत्रमा काम गर्ने संस्थाहरूको नै हो। त्यसो भएको हुनाले अलिकति हाम्रो यो अभियन्ताहरूको क्षेत्रबाट यसलाई अगाडि बढाउने संस्थाहरूको तर्फबाट हामीले पनि एउटा सङ्गठित समूह बनाएर सङ्गठित यसलाई चाहिँ नि हाम्रो प्रयासहरू जुन गर्नुपर्ने हो, जुन त्यो दिशामा हामी जानुपर्ने हो, त्यसमा हामी अलिकति चुकि नै रहेका छौँ। हालाकि यो क्षेत्रमा काम गर्ने अत्यन्तै मेहनतका साथ काम गर्ने थुप्रै व्यक्तित्वहरू पनि हुनुहुन्छ। तर त्यति रहँदै पनि यो जुन तहमा यो पुग्नुपर्ने हो अहिले त्यो तहमा अपेक्षित रूपमा त्यो तहमा पुग्न नसकेको यथार्थ हो। जस्तो हामीले अधिकारको कुरा त गऱ्यौँ, अधिकारको कुरा गर्दै गर्दा यहाँले भर्खरै भन्नुभयो कि केही निज स्वार्थका लागि चाहिँ दिनुपर्ने सूचनाहरू पनि लुकाउने खालको प्रावधानहरू पनि छन् वा व्यावहारिक रूपमा त्यो कुरा देखिरहेको छ। त्यस्तो बेलामा कसरी चाहिँ यो कानुनले ती निकायहरूलाई ती व्यक्तिहरूलाई चाहिँ दण्डित गर्ने खालको व्यवस्था गरेको छ? त्यहाँ सूचनाको हक सम्बन्धी ऐनमै यो कुरा सबै व्यवस्थापन गरिएको छ। यदि सूचना अधिकारीले मागेको समयमा सूचना दिएन अथवा गलत सूचना दियो अथवा आंशिक सूचना दियो भने हामीले तुरुन्तै कार्यालय प्रमुखसँग निवेदन दिनुपर्ने हुन्छ। कार्यालय प्रमुखले पनि सूचना उसले चाहिँ दिएन अथवा त्यो सूचना अधिकारीले सूचना नदिएको सन्दर्भमा हामीले उजुरी हाल्छौँ कार्यालय प्रमुखलाई। कार्यालय प्रमुखले पनि उसले आन्तरिक कारण देखाएर अथवा उसको निर्णय गरेर सूचना दिन नमिल्ने भनेर चाहिँ उसले भन्यो भने फेरि हामी यसलाई पुनरावेदन पनि गर्न सक्दछौँ। हामीसँग थुप्रै डिफ्रेन्ट निकायहरू छन् यसलाई चाहिँ नि सूचना प्राप्त गर्नको लागि। यदि एउटा निकायले सूचना दिएन भने त्यसलाई चाहिँ नि प्राप्त गर्ने हामीसँग माथिल्लो चाहिँ निकायहरू पनि छ, त्यो व्यवस्थापन गरेको छ। तर त्यो अलिकति लामो छ। अलिकति चाहिँ यो लामो प्रोसेस भएको कारणले पनि सायद नागरिकहरूलाई यो झन्झटिलो प्रोसेसमा प्रवेश गर्न अल्छी लागेको होला। किनभने सूचना पाउँदैन, सूचना नपाए पछाडि अब कार्यालय प्रमुख भाट्न जानु पऱ्यो, कार्यालय प्रमुखले पनि जाने दिएन भन्दै फेरि चाहिँ सूचना आयोगमा चाहिँ पठाउनु पऱ्यो। 30 दिन 60 दिन यति धेरै समयहरू लाग्छ। सायद यो कारणहरूले गर्दाखेरि पनि आम रूपमा जुन नागरिकहरूमा उत्साह हुनुपर्ने हो सूचना प्राप्त गर्ने, सायद यसले गर्दा पनि केही कठिनाइ परेको हो कि। यो जुन प्रक्रिया छ यो एउटा लामो लम्बेतान प्रक्रिया छ। यसलाई छोट्याएर चाहिँ एकदम सरल तरिकाले सहजताका साथमा जनताले सूचना पाउने गरीको व्यवस्थापन गर्नु पर्यो र यदि त्यो सहजताका साथमा पाएनन् भने त्यसलाई चाहिँ दण्ड दिने वा दण्डित गर्ने पनि प्रक्रिया चाहिँ छोटो हुनु पर्यो। दण्ड दिने पनि त्यस्तो खासै त्यो दण्डको भागीदार हुनुपर्छ भनेर डराइहाल्नुपर्ने स्थिति पनि छैन। साधारण अब दण्ड र सजाय र क्षतिपूर्तिको एउटा व्यवस्था गरिएको छ। त्यसमा 5,000 देखि 25,000सम्म सरकारी निकायले चाहिँ लाई चाहिँ दण्डित गर्ने व्यवस्था छ, क्षतिपूर्ति पनि गर्ने व्यवस्था। तर त्योभन्दा नि मूल कुरो चाहिँ अब यो यस्तो खालका अभियानहरू चाहिँ मूलतः के हुन्छ भने हामीले जनता भाठाम नै लिएर जानुपर्ने हुन्छ र जनता भाठाम लिएर जाने सबैभन्दा सङ्गठित संस्था चाहिँ के पनि हुन्थ्यो भने मेरो पर्सनल मेरो अनुरोध पनि हो र मलाई यो जिज्ञासा पनि छ यस विषयमा। अहिले जुन राजनीतिक दलहरूले विभिन्न किसिमका एजेन्डाहरू बनाउनुहुन्छ, जनतालाई हामीले चाहिँ सूचित गर्नुपर्छ, जनतालाई हामीले दह्रो बनाउनुपर्छ, जनता नै हाम्रो सबै थोक हो भनेर जुन हामी राजनीतिक दलहरूले भनिरहेका छौँ। ए बाबा, यदि जनतालाई हामीले त्यो ढङ्गबाट
हामीले सशक्तिकरण गर्ने हो भने फेरि संविधानमै कानुनमै हामीले सूचनाको हकलाई यसरी प्रयोग गर्न सक्छौँ भन्ने व्यवस्थापन गरिरहेको सन्दर्भमा राजनीतिक दलहरूले आफ्नो कार्यक्रमहरूमा आफ्ना कार्यकर्ताहरूलाई राजनीतिक दलहरूले यदि यस विषयमा गम्भीर ढङ्गबाट कार्यकर्तालाई प्रशिक्षण दिनु भने के हुन्छ भने राजनीतिक दलसँगको उसमा चाहिँ संरचना अत्यन्त भूस्तर छ। राजनीतिक दलको अत्यन्त तल्लो तहका जनताहरूसँग उसको प्रत्यक्ष सम्बन्ध बनेको हुन्छ। त्यसैले गर्दाखेरि त्यो प्रत्यक्ष सम्बन्ध राख्ने राजनीतिक दलहरू स्वयंले नै यसको अगुवाई गरिदियो, सूचनाको हकलाई प्रचलनमा ल्याउनको लागि अगुवाई गरिदियो भने सबैभन्दा प्रभावकारी कार्यान्वयन चाहिँ यसबाट हुन्थ्यो। आज हामीसँग हाम्रो स्टुडियोमा केदार बस्नेत हुनुहुन्थ्यो। उहाँ सूचनाको हकका अभियन्ता हुनुहुन्छ। इन्फर्मेसन अवेरनेस मुभमेन्ट अर्थात् सूचना जागरण अभियानका अभियन्ता संस्थापक अध्यक्ष हुनुहुन्छ भने स्वस्तिका बस्नेत सूचनाको अधिकार पुरस्कार कोषका दाता हुनुहुन्छ। उहाँसँग कार्यक्रममा भएको कुराकानी अनुसार यदि तपाईँलाई पनि सूचनाको अधिकार वा राइट टु इन्फर्मेसन भनेको के हो भन्ने जानकारी लिन मन छ भने तपाईँहरूले इन्टरनेटमा खोज्न सक्नुहुन्छ। तपाईँले यो भिडियो इन्टरनेटमै हेरिरहनु भएको छ, यसर्थ तपाईँसँग इन्टरनेटको उपलब्धता छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ। र यो भिडियो सकिसके पछाडि तपाईँले राइट टु इन्फर्मेसन नेपाल भनेर वा सूचनाको अधिकार भनेर तपाईँले खोज्नुभयो भने तपाईँले सूचना अधिकारको बारेमा धेरै कुरा थाहा पाउन सक्नुहुन्छ र नेपालको कानुन, नेपालको संविधानले तपाईँलाई दिएको एउटा महत्त्वपूर्ण हतियारको बारेमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। र आजको यस कार्यक्रम अवधिभरि तपाईँले हामीलाई सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, यसका लागि तपाईँहरूलाई धन्यवाद र कार्यक्रममा उपस्थित हुनुभएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँलाई पनि। यो पुरस्कार स्थापना कोषको पृष्ठभूमिको बारेमा, यसको उद्देश्यको बारेमा जुन तपाईँले मलाई यसलाई प्रकाश पार्ने चाहिँ अवसर दिनुभयो, तपाईँ लगायत सम्पूर्ण परिवारजनलाई म र मेरो परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।